राष्ट्रिय स्वतन्त्र पार्टी पहिचानवादी साथीहरू अब नेकपा एमालेको उम्मेदवार भनेको त्यहाँ पहिले जितिसकेका सिट हो। नेकपा एमालेको लागि प्रतिष्ठाको विषय पनि भएको छ। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेसको गठबन्धन टुटेको छ। हिजो गठबन्धन हुँदा त पुवर मत ल्यायो भने यसपालि त उसले जित्ने चान्सै छैन। अब गगन थापा जस्ता व्यक्तिले तपाईँलाई एउटा कुरा भन्छु, स्वास्थ्य सामग्री खरिद गर्दाको घोटालाको कुराहरूको जवाफ दिन सकेका छैनन्। मैले उठाएको प्रश्न उहाँले उठाएको, जस्तो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्त गर्दा को थियो स्वास्थ्य मन्त्री, अनि त्यहाँ भएको करोडौँ घोटालाको जवाफ नदिइकन फलाना तिलाना ढिस्काना भनेर रविजीप्रति उहाँ आग बबला हुँदा एउटा स्थिति के आएको छ भने आफू हुँदा सबै ठिक, अरू हुँदा गलत भन्ने कुरा पनि भइरहेको छ। यद्यपि गगन थापा अदालत होइनन्, न्यायालय होइनन् र यो लडाइँ उनले निरर्थक रूपमा अगाडि बढाएका छन्, भेस्टेड इन्ट्रेस्ट सहित अगाडि बढाएका छन्। म सुन्दैछु अब सबै परिस्थिति हाम्रो अनुकूल गराउँछौँ। जसरी मोदीलाई ओपन च्यालेन्ज गर्ने केजरीवाललाई दिल्लीको मुख्यमन्त्रीको सिटबाट उठाएर, तपाईँलाई थाहा छ लोकतान्त्रिक भारतमा, इन्डिपेन्डेन्ट भारतमा जवाहरलाल नेहरूहरूले इन्डिपेन्डेन्ट गराएदेखि सन् 47 देखि कुनै पनि बालवाला मुख्यमन्त्री अझसम्म करापजाप भएको छैन। केजरीवाल अहिले पनि मुख्यमन्त्री हुन्, तर इडीले आफ्नो हिरासतमा लिएको छ। हो, भोलि हिजो केजरीवाललाई त्यहाँ ठेगान लगायो, भोलि हामी यहाँ रवि लामी छानेलाई ठेगान लगाउँछौँ भनेर कतिपय मान्छेहरूले घाँटीको नसा फुलाएर भाषण गरेको सुनेको छु। एउटा यस्ता महानुभाव जसले भाषण गरेको तपाईँलाई महँगो घडी हेर्न मन लागिहाल्छ। अर्को महानुभाव जसले भाषण गरेको कुरा सुन्यो भने हमेसा भेडा र बाख्राहरू भ्या भ्या म्या म्या गरेको सम्झना मात्रै आउँछ। अहिले यो कुरा यहीँ राखौँ जे होस्, इलामको चुनाव रोमाञ्चक छ। इलामको चुनावमा अहिले जस्तै एउटा परिचित पत्रकार नै मिलन लिम्बूले पनि एउटा कडा टक्कर दिँदैछन् भनेर भन्छन् नि, के सत्यता हो यो? लोकतन्त्रको ब्युटी भनेकै के रहेछ भने हर कसैले फौजदारी केस नलागेको, नेपालको नागरिक भएको, उमेर पुगेको हर कसैले उम्मेदवारी दिन सक्छ। त्यो उसको अधिकार हो। मिलन लिम्बूजी अब हुन त उहाँले मलाई हर्कजीको समर्थन छ भनेर इन्टरप्रिटेसन गरिरहनु भएको छ। अब हर्क साम्पाङज्यूले स्ट्याटस देखेर उहाँलाई समर्थन गरेको अवस्था पनि छैन अहिलेसम्म मैले बुझेको कुरो। तर उहाँ जनताबाट म अनुमोदित हुन चाहन्छु, म इन्डिपेन्डेन्ट क्यान्डिडेट हुन चाहन्छु भन्नुहुन्छ भने यो त लोकतन्त्रको एउटा अभ्यास हो। उहाँलाई जनतामा जाने अधिकार छ। अनुमोदन गर्ने नगर्ने जनता रूपी न्यायाधीश भगवानले फैसला गर्छन्। अहिले राजसभा पनि भित्री तयारी त्यही तरिकाले नै गर्दैछ भन्ने जस्तो कुराहरू आइरहेछन्। अरू कुनै पार्टीको नामै आइरहेछन्। अहिले मात्र भने एमाले र राजसभामाथि कसले जित्ला त त्यहाँबाट भनाइ मात्रै छ। यहाँलाई चाहिँ के लाग्छ? वास्तवमा चाहिँ नि हाम्रो प्रखर वक्ता भावी देशको चाहिँ एउटा भविष्य उहाँको चाहिँ कर्म लुगेको एउटा पुण्य गौतमजी हुनुहुन्छ होइन। उहाँले कुराहरू पुरा राख्नुभयो, त्यसमा मैले भनौँ थपथाप केही गर्न चाहन्छु यहाँको प्रश्नलाई। मैले रहेको कुरो के त भन्दाखेरि मान्छे राजनीति भनेको के हो? पहिला यो प्रश्न अत्यन्त के छ भन्दा गहकिलो प्रश्न पनि छ, पेचिलो पनि छ, अर्थपूर्ण पनि छ। यसैमा सारा देशको भाग्य भविष्य जनताको चाहिँ के भन्दा काया पलट गर्ने एउटा त अस्त्रको रूपमा नीति रहेको अवस्था पनि छ। यसमा चाहिँ तपाईँको विगत नेपाल भनौँ संसारको कालचक्रलाई हेर्ने भने विभिन्न चाहिँ के भन्दा वंशावलीबाट लोकतन्त्र पनि लोकतान्त्रिक मूल्य मान्यता आदर्शलाई चाहिँ के आदर्शलाई चाहिँ यो चाहिँ भनौँ सुनौलो चाहिँ यो सिद्धान्तलाई बुझ्दाखेरि के भन्दाखेरि विगतमा पनि रविन्द्र अधिकारी चाहिँ भनौँ अकालमा डेथ हुनुभयो, हेलिकप्टर दुर्घटनामा गराइयो, त अनुसन्धानको पाटो छ होइन। तत्पश्चात उहाँको मिसेसलाई चाहिँ नि भनौँ पोखराबाट चाहिँ उ गरेर सहानुभूति भोट दियो। अब चाहिँ के भन्दाखेरि मदन देशको चाहिँ कमरेड होइन, देशको चाहिँ राष्ट्रवादी व्यक्तित्व देश रहनुपर्छ, महाकाली सन्धि हुँदैन भनेर चाहिँ एउटा अडान लिएको राष्ट्रवादी नेतृत्व चाहिँ मदन भण्डारी शिवराज आश्रीको चाहिँ के भन्दा हत्या भइसकेपछि उहाँको चाहिँ भनौँ श्रीमती भनौँ न प्रथम राष्ट्रपति पनि हुनुभयो। सहानुभूतिको हिसाबमा उहाँ पनि राष्ट्रिय व्यक्तित्व नेतृत्व पनि हो, पार्टीमा काम गरेको अवस्था पनि हो। यावत त्यहाँ दर्जनौँ के छ भन्दाखेरि नेपालकै इतिहासमा समानुपातिकमा चाहिँ भनौँ मान्यता नपाएका, मेन्डेट नपाएका, जनताले चाहिँ नरुचाएका नजानेका, पैसाको बलमा कोही श्रीमान मन्त्री श्रीमती चाहिँ मन्त्री एक खालको यो चाहिँ राजनीतिक चाहिँ भागभण्डाको हिसाब अवस्था, यो चाहिँ खराब नीतिहरू पारिवारिक रूपमा जसको योगदान बलिदान त्याग तपस्या विज्ञता क्षमता योग्यता होइन आदर्श र चाहिँ राष्ट्रमय राष्ट्रभाव र अनुभव बलिदानी पूर्ण इतिहासलाई पनि चाहिँ के भन्नु त समीक्षा गर्नुपर्छ।
तथापि चाहिँ यहाँ के भन्दा अब सुहाङ चाहिँ नेकमान चाहिँ के भन्दाखेरि अब पूर्व चाहिँ भनौँ सभामुख चाहिँ सुभाषचन्द्र नेकमानका छोरा रहेका वकिल पनि हुन्, एउटा विद्वान पनि हुन्, एउटा युवा जोसिला हुन्। तर यहाँ के रहिदियो भन्दा हामीले अझैसम्म हामी नेपाली बन्न सकेका छैनौँ। अब जनजातिका कुरा आयो, कहीँ लिम्बू ठाउँमा लिम्बू उठ्नुपर्छ, राई उठ्नुपर्छ, बाहुन उठ्नुपर्छ, छेत्री उठ्नुपर्छ भन्दा यो अहिलेसम्म हामीले जातीय भेदभावमा हामी नेपाली बन्न सकेनौँ कि देशको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। आज चाहिँ हामीले भन्ने हो भने पुण्य गौतमजी हुनुहुन्छ, उहाँ देशको एउटा भविष्य पनि हो, उहाँ नलेज छ, विद्वता छ, योग्यता छ, पिएचडी होल्डर हो, उहाँले नजानेको केही पनि छैन। विश्वको संविधान पढ्नु भएको छ, उहाँ जतिको नलेज भएको सायद व्यक्तित्व नेतृत्व नेपालमा छैन। मैले बढाइ गर्न चाहन्न, बरु प्रष्ट भन्ने मान्छे उहाँ नै चाहिँ के भन्दा पार्टीले चुनाव दिएर लड्न के आपत्ति भयो? होइन भने के भन्दा केपी शर्मा ओलीजीले यस्तो एउटा के भन्दा जाजलले मान ताराको रूप रहेको विज्ञता क्षमता योग्यता ड्यासिङ पुसिङ या समाजसेवादेखि लिएर हरेक कुरोमा निष्कलङ्कित भएर चाहिँ एउटा पिएचडी एउटा होल्डर एउटा व्यक्तिलाई चाहिँ यो पार्टीले सम्मान गर्न सक्दैन भने केपी शर्माको अर्थ के रह्यो? उहाँ त एउटा के भन्दा त्यो एउटा पूर्व प्राइम मिनिस्टरको नाममा मात्रै हो। जबसम्म युवाहरूलाई हस्तान्तरण गर्न सक्ने जस्तो योगदान चाहियो, विज्ञता चाहियो, क्षमता चाहियो, बाउ चाहिँ होइन। हाम्रो सम्मान छ, सुभाषचन्द्र नेकमा एउटा विद्वान पनि हुनुहुन्थ्यो, वकिल पनि हुनुहुन्थ्यो, उहाँले देशलाई दिनुभएको योगदानका कुराहरू छ, नेगेटिभ पोजिटिभ कुराहरू होलान्, त्यो कुरा म जान्न। तथापि उहाँको चाहिँ अभिभावकले अब उत्तराधिकारीले चाहिँ त्यो पाउनु नराम्रो पक्ष, तथापि यो रीतिथितिबाट देशको परिस्थिति भएन नि। हामी पहिला नेपाली बन्नु पऱ्यो नि। यहाँ लिम्बू चाहिँ तामाङ र चाहिँ त्यो बाहुन र क्षेत्रीय चाहिँ गौतम कुरो भएन नि त। त्यसले गर्दाखेरि यो संस्कार तोडिनुपर्छ। त्यहाँ चाहिँ के भन्दा इलाम भनेको एउटा प्राकृतिक मिनी चाहिँ एउटा के भन्दा दार्जिलिङ हो, त्यहाँ चाहिँ प्राकृतिक सम्पदाहरू एउटा पर्यटकीय स्थल, त्यो एउटा आफैमा रमणीय स्थान हो। त्यहाँबाट रमणीय सुन्दर व्यक्तित्व, निष्कलङ्कित निष्पक्ष, पुरानै यी लुटेका चुसेका अनुहार त जानु उपयुक्त हुँदैन। एउटा फ्रेस खालको युवाहरू जानुपर्छ। हुनसक्छ अहिले त हेर्नुहोस् के भन्दाखेरि एमालेको लाई केही होला भनौँ न, मैले चाहिँ उहाँ चाहिँ एमालेको भनेर मैले प्रशंसा गर्न चाहन्न। त्यहाँ पनि विसङ्गति विकृति अन्याय अत्याचार भ्रष्टाचारका कुरा छुल्लुमा डुबेका कुरा छ, राम्रो मान्छेले ठाउँ नपाएको अवस्था, त्यसको ज्वलन्त उदाहरण भनेको उहाँ नै हो। भ्रष्ट बोल्नु पर्दा ज्वलन्त उदाहरण भनेको उहाँ केमा क्षमता छैन र पार्टीले सम्मान गर्न सक्दैन भने केपी शर्माको उत्तराधिकारी बनाउन केपीले चाहन भने त्यसलाई पूजा गर्नु पर्यो, ढोग्नु आवश्यकता के? उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी जान सक्नुहुन्छ। एउटा के फरक पर्छ? देशलाई बनाउने हो नि त। यो पार्टी सार्टीमा देश कसरी बन्छ भन्ने भोलि अनि इलामको उम्मेदवार पुण्य गौतम नहुन सक्ने अवस्था के छ, म नहुन सक्ने अवस्था के छ? तर मेरो अवस्था के त भन्दा मैले यस्ता युवाहरूलाई बुस्टअप गर्ने काम हो। जबसम्म देशको राजनीति, देशको भूधरातीले राजनीति यस्ता युवाहरूमा हस्तान्तरण हुँदैन तबसम्म देशमा विकास प्रगति भनौँ समृद्धि किन्चित अर्थमा हुन सक्दैन। त्यसैले चाहिँ के भन्दा रविले पनि चाहिँ भनौँ एउटा कुरा अहिले चाहिँ देखिएको उदयमान चाहिँ भनौँ हक र सामबामजी हुनुहुन्छ, उहाँको पनि समर्थन छ, किनभने उहाँ जातीय विभेदको चाहिँ मान्छे होइन। त्यो हुनाले हामीले जातपातको कुरा हो, देशको चाहिँ समग्र नेपाली बनाउँ, हिमाल पहाड तराई रहेका हामी पहिला नेपाली बन्ने वातावरण सिर्जना गरौँ। कोही बाहुनको नाममा चाहिँ भनौँ जनजातिको नाममा, आदिवासीको नाममा, मुस्लिमको नाममा भनेर यो संविधानमा नै विभेदको कुरा छुट्याइएको छ। त्यसले गर्दा मेरो भनाइ किन सुहाङ चाहिँ निवाङ उठ्नुलाई भनौँ उहाँलाई शुभकामना छ। तथापि त राजनीतिमा के भन्दा वंशावलीको राजनीति भयो भने यसले चाहिँ के भन्दा अर्थपूर्ण चाहिँ सामाजिक सेवा र राष्ट्रको उन्नतिमा प्रतिनिधित्व चाहिँ हुन सक्दैन भन्ने मेरो विश्लेषण हो। केपी सर, सरकार बनाउनलाई एमाले, रासोपा, माओवादी केही दलहरू लागि परेर अब सरकार बनाए भनौँ होइन। तर यो उपनिर्वाचनमा चाहिँ यो गठबन्धन देखिएन। यो चाहिँ कारण चाहिँ के होला? तपाईँलाई मैले चाहिँ के भन्दा तितो सत्य तर अपाच्य यथार्थ मैले तपाईँलाई भन्नै पर्छ होइन। रहेको कुरो के भन्दाखेरि जस्तै हाम्रो चाहिँ नि प्रखर वक्ता भविष्यको चाहिँ एउटा चाहिँ के भन्दा जाजलले मान ताराको रूपमा अगाडि बढेका समाजसेवी होइन महान व्यक्तित्व हुनुहुन्छ, उहाँलाई हाम्रो आशीर्वाद पनि छ, पशुपतिनाथ पितृको आशीर्वाद छ, तथास्तु छ। जस्तै उहाँको चाहिँ नि भनाइलाई पनि मैले समर्थन गर्दै के भन्दा हो देशको इतिहास धर्मलाई पहिचान गर्ने राज्य चाहिँ प्रदेश निर्माण हुनुपर्छ, ठिक छ। जस्तै अब जानकी प्रदेश, पशुपति प्रदेश होइन, अथवा चाहिँ किराँत प्रदेश होइन, पहिचानको आधारमा होइन। गण्डकी भनौँ न, त्यहाँ गण्डकीमा भनौँ मुक्तिनाथ प्रदेश, एउटा संस्कृतिलाई झल्केर टल्केको कुराहरूलाई प्रदेशमा रूपान्तरण गरेर जानुपर्छ। अहिलेसम्म प्रदेशको चाहिँ नामाकरण गर्न सकेका छैन। यता सुन्नुहोस्, अब अर्को चाहिँ प्रदेशको चाहिँ एउटा राजधानी छुट्याउन सकेका छैन भने चाहिँ नि अब अहिलेको चुनावको परिस्थितिमा यो अत्यन्त च्यालेन्ज एउटा चाहिँ अर्थपूर्ण र चाहिँ एउटा एक प्रकारको मिनी जन्म समूहको हिसाबमा चुनावमा हुन्छ। त्यसले गर्दा यता के बुझ्नुहोस् भन्दाखेरि काङ्ग्रेसले आफ्नै कर्मले किन रुन्छोस् बङ्गले आफ्नै ढङ्गले आज चाहिँ किन आफू परिन्छ भ्रष्टाचारमा चुर्लुमा डुबिया छ। राम प्रकाश शरण महत चाहिँ तपाईँको रामशरण महतदेखि लिएर त्यहाँ चाहिँ घडी काण्ड, त्रिपल काण्ड, नुन काण्ड, पैँचालो काण्ड, लुट काण्ड, अब भ्रष्टाचार काण्ड, सारा कोही चाहिँ संसद चाहिँ के भन्दा अछुतो छैन, अल आर द करप्टेड। अब त्यस्तै गरी माओवादीमा त्यस्तै छ, एमालेमा त्यस्तै छ। त्यो हुनाले अब तपाईँलाई इलामको चुनावको सन्दर्भमा एमालेकोबाट कोही पनि विजय हुँदैन, नोटेड।
किन हुन्न भन्दा पहिचानको लागि केपी शर्मा ओलीले बदमासी गरे भनेर त्यहाँ चाहिँ अलिकति एमालेको चाहिँ के छ भन्दा परिस्थिति जनमत परिस्थिति छैन। काङ्ग्रेसले आफ्नो बन्चरो आफ्नो टाउकोमा आफै चाहिने बन्चरो हानो। अब काङ्ग्रेसको अब विसर्जनको बाहेक विकल्प छैन, काङ्ग्रेसले पनि पाउँदैन। अब चाहिँ जसपा भनेको त्यताको वर्चस्व हुँदैन होइन। अब रहेको त एउटा विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको धर्मलाई खाने राजालाई चाहिँ भौलाउने हो। त्यो अर्थ न अर्थ गोविन्द गाई कामै छैन यिनीहरू। सामन्ती लठैतको जत्था हो है, त्यसबाट केही हुनेवाला छैन। त्यो हुनाले हामीले अहिलेको राजनीतिक विवेचनालाई विश्लेषण गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि उम्मेदवारी दियो भने 200% चाहिँ त्यहाँबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जित्छ। 200%। अगर राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार दिएन र एमाले यसलाई समर्थन गर्यो भने अब हुनसक्छ सुवाङ हुनसक्छ चाहिँ के भन्दा अब पुण्य गौतमजी जस्ता यस्ता युवा अहिले त जबसम्म युवाहरूले देशका यी पितृहरू यिनले कमान्डोहरू लिएर पशुपतिनाथ चारधाम घुम्न पर्ने राम भन्नुपर्ने ओम नमः शिवाय भनेर हिँड्ने बेलामा अब एउटा चाहिँ राष्ट्रपतिलाई दुईतिर छोपेर हिँड्नु परेको छ, यताको चाहिँ प्रधानमन्त्रीलाई यसरी छोपेर हिँड्नु परेको छ। अब देउपाजी र्याल चोर त यस्तो पितृ अवस्थाका मान्छेहरूलाई कति लोभ लागेको भने जबसम्म पुस्ता हस्तान्तरण गर्नु पर्यो र यो राजनीतिक विश्लेषण भयो। झलनाथको चाहिँ सर्वकाण्डदेखि लर्पकाण्ड न्यायाधीश काण्ड क्विट, अब चाहिँ पादरीको काण्डमा चाहिँ यो माधव नेपाल क्विट, आफ्नै पार्टीमा चाहिँ के भन्दा आफ्नै घरमा आगो लगाएर चाहिँ बासा बस्न गएको क्विट। अब देउपाजीको चाहिँ राजनीतिक चाहिँ उमा चाहिँ 5-6 गुट भएको छ त्यो क्विट। राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब राजेन्द्र ज्ञानेन्द्र रविन्द्र अब पशुपति र धर्मेन्द्र अब चाहिँ नि अब लोहिनेन्द्र यिनीहरू चाहिँ गणाइ काम खत्तै पनि खाना आएको होइन, कमै छैन। विकल्प अहिले देखिएको त के त भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक विकल्पै छैन। त्यो विकल्पमा पुण्यजी पनि हुनसक्छ, त्यो हुन सक्नुहुन्छ, त्यो विकल्प सुवाङ पनि हुनसक्छ, त्यो विकल्प प्रेम सुवाल पनि हुनसक्छ होइन। त्यो हुनाले के भन्छ स्वतन्त्रताको कुरा हो। अब जो जाने उठ्नुहुन्छ उहाँलाई चाहिँ शुभकामना छ। गठबन्धन छैन, एमालेलाई समर्थन गर्यो भने एमाले जित्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। यदि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार उठ्यो भनौँ फर एक्जाम्पल पुण्यजी उठ्नु भने उहाँले जित्नुहुन्छ। यहाँ के भन्दा जातीयताको कुरा गर्नु हुँदैन। अब चाहिँ हामी माथि उठ्नुपर्छ। जन्म नजायते शूद्र कर्म नजिते। अब हामीले देशलाई बोक्नुपर्छ, देशलाई भ्रष्टाचारी दुराचारी या अपराधी राष्ट्रघातीलाई बोक्नुहुन्न, युवाले देश चलाउनुपर्छ। त्यसमा हामी चाहिँ कटिबद्ध भएर होम हस्त मिलेर हामी चाहिँ बुस्टअप गर्न हामी तयार छौँ। हामीलाई पचाइएन, युवाले देश चलाउनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, राष्ट्रघाती देशद्रोही कुलङ्गार अपराधी महिषासुरलाई तहस पार्नुपर्छ, अन द स्पट डेथ पेनाल्टीको सजाय चाहिँ कानुनमा फाँसी दिने व्यवस्था हुनुपर्छ। अब देश बन्छ। यही नै मान्यता हो, यही नै चाहिँ अर्थपूर्वक उपनिर्वाचन इलामको चाहिँ समीक्षागत विश्लेषण। पुण्य सर तपाईँलाई पनि यही नै क्वेसन, यदि यो गठबन्धन मिलेर त्यहाँनिर उम्मेदवार खडा गर्लान् कि नगर्लान्, यदि गरेनन् भने उहाँको नै भनाइ रासोपाको 200% राष्ट्रपाले लिन्छ भन्ने कुरा भयो। यहाँलाई चाहिँ के लाग्छ? होइन, अब गठबन्धन नेकपा एमाले गर्न कोसिस गर्छ। म कस्तो किम कर्तव्य विमूढ भएँ भने म नेकपा एमालेको सदस्य। नेपालीमा एउटा उखान छ, बोल बोल माछा मुखभरि पानी। यसो भनिन्छ किम कर्तव्य विमूढ अवस्था। म के भनौँ? नैतिक प्रश्न व्हाट क्यान आई से। अब अर्को कुरो के छ भने नेकपा एमाले जित्नुपर्छ भन्नु अहिलेसम्म मेरो नैतिक दायित्व हो, राजनीतिक दायित्व धर्म पनि हो, राइट। अब नेकपा एमाले आफ्नो उम्मेदवारको रूपमा सुवाङजीलाई डिक्लेयर गरिसकेका छ। व्यक्तिगत रूपमा सुवाङ युवा हुनुहुन्छ, सबै राम्रो छ, मात्र सोसाइटीमा उठेको प्रश्न के हो भने के यो पनि डाइनेस्टी भएन र, वंशीय राजनीति भएन र? पिता पुर्खा महान थिए अनि तिनका झोलीतुम्बा जम्मै कार्यकर्ताले छोरोको नामबाट बोकिदिनु पर्ने भन्ने अहम नैतिक प्रश्न उठ्यो। यहाँ मात्र होइन, विश्वभरि उठेको प्रश्न हो यो। जर्ज बुसको छोरो जर्ज डब्लु बुस, बेनजिर भुट्टो, त्यहाँको भुट्टो परिवारकै डाइनेस्टीकै उत्पादन जुल्फिकार अली भुट्टोको, इन्दिरा गान्धी, सोनिया गान्धी जम्मै नेहरू गान्धी परिवार भन्नासाथ नेपालमा गिरिजा प्रसाद कोइरालाको तेस्रो पुस्ता छटपटाइरहेको छ राजनीतिक अधिकार लिन होइन, बिपी कोइरालाको गिरिजाको। तपाईँलाई यति कुरो म भन्छु कि यदि त्यहाँ दायाँमा भएन भने नेकपा एमालेको जित निश्चित छ। मैले भन्ने यही हो, मेरो तर्फबाट मेरो मुखबाट फुत्किने बाणी यही हो। र पार्टीको हिसाबले पनि नेकपा एमाले जितोस्। व्यक्तिगत रूपमा भला मानुस हुनुहुन्छ, ठिक छ, कोही बात छैन। तपाईँ पार्टीको एमालेको तपाईँ युवा नेता, तर तपाईँलाई चाहिँ पार्टीले व्यवस्था गरे जस्तो
जो हामीले हेर्दा झट्ट हेर्दा किन अलिकति मान्छे मैले ढाँट्नु हुँदैन कि या तपाईँले कुनै विकल्प खोज्दै हुनुहुन्छ यो यस्तो रहेछ भगवान्ले पनि जनताले पनि पार्टीले पनि असल मान्छेको परीक्षा अलिक बढी नै लिँदो रहेछ मैले आफूलाई उपेक्षित भएँ भन्ने महसुस गरेर पद लोलुपता देखाएको होइन तर मान्छेहरूले पुण्य गौतमलाई किनाराकृत गरिएको हो त महत्त्व नदिएको हो त उपेक्षित गरिएको हो त भूमिका तय नगरिएको हो त भनेर बेनिफिट अफ डाउट लिएको कुरामा मैले अन्यथा भन्नु हुँदैन र एउटा कुरा ख्याल गर्नु होला देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि कोही बढ्छ भने त्यसलाई मौका दिनुपर्छ सदैव तपाईँलाई त मौकै दिएन होइन मौका दुईटा कुरा हुन्छ एउटा खोसेर लिने एउटा जी हजुरी गरेर लिने तपाईँ कसरी लिनुहुन्छ होइन राजनीतिमा म चाणक्य नीति अन्तर्गत मैले स्टेप चाल्छु व्यक्तिगत रूपमा मैले आफूलाई धुरी बनाएर सोच्दिनँ मभन्दा योग्य सच्चा इमान्दार देशभक्त कोही छ भने उहाँहरूले मौका पाउनुपर्छ तर म पनि एउटा मौकाको तलासमा रहेको असल देशभक्त हुँ भनेर मैले यो इम्प्रेसन लुकाउनु हुँदैन जोगीहरूको अखाडामा बसेर कहिल्यै नटुङ्गिने खालको वेदान्ती बहस गर्नुको पनि अर्थ छैन हामी देशलाई विकसित र समृद्ध गर्छौँ भन्ने विश्व प्रतिज्ञा गर्छौँ भने बालेन शाहज्यू हिजो हेर्नु त एउटा जनप्रतिनिधि मेयर जस्तो भइसकेको व्यक्ति नट ओन्ली मेट्रोपोलिटन सिटी इट इज द क्यापिटल सिटी काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर बालेन शाह कन्सर्टमा रमाइरहनु भएको थियो त्यो भनेको के भने पब्लिक भर्टिकलाई सम्बोधन गरेको उता हर्क साम्पाङज्यूले राई इज किङ भनेर चिनिने महागायक राजेश पाल राई मेलिना राईज्यू अनि एकदमै राम्रो नायक दयाहाङ राईजी विल्सन विक्रम सुगम पोखरेल रचना रिमाल लगायतका व्यक्तित्वहरूलाई लगेर त्यहाँ सुम्निमा पारुहाङ निर्माणार्थ सहयोग अभियान सञ्चालन गर्नुभयो भन्नाले नयाँ नयाँ प्रतिभाहरू त देशमा आउनुभएको छ त्यसकारण पुरानै स्टेरियो ढर्रामा जानु हुँदैन अब आइफोन प्रो म्याक्स 16 को जमानाको बेलामा नोकिया फोनबाट काम चलाउँछु अझ पेजर युगमा फर्किन्छु भन्नु चाहिँ उही ढुङ्गे जुरासिक पार्कमा फर्किएर अनि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर 2046 साल पछाडि धकेलिनु हो समय धेरै अगाडि बढिसकेको छ यो गतिशीलतालाई बुझ्न सकेन भने डाइनोसर जस्तो पृथ्वीको सबभन्दा ठुलो जीव पनि असान्दर्भिक भएर विलोप भयो त्यसै गरी तपाईँलाई अर्को कुरो भन्न चाहन्छु ओरिजिन्स अफ स्पेसिसमा भने जस्तो मौसम अनुकूलन भएन भने कुनै पनि जीव शक्तिको अस्तित्व नष्टभ्रष्ट हुन्छ कोमिङताङ कुनै समय चीनको सबभन्दा शक्तिशाली पार्टी थियो जसको नेता थिए च्याङकाई शेक आज त्यो शिला खोजेर पनि पाइँदैन नाजी पार्टी पनि मासिएको छ आफ्नो आतङ्कवादी गतिविधिको कारण जर्मनीमा त्यसै गरी नेपालमा सच्चा कर्म गर्ने हेर्नु सज्जन सच्चा इमान्दारहरूले भरिभराउ भएको पार्टीलाई पनि जनताले स्पेस दिएनन् प्रजा परिषदको अस्तित्वै छैन त्यसकारण समय अनुकूल अगाडि बढ्नुपर्छ अहिले नेपाली काङ्ग्रेस गगन थापाको भुस्तिगिरे बुद्धिको कारण कोमिङताङ पथमा तीव्र ढङ्गले लतारिएको अवस्था छ लेट्स सी केपी सर म तपाईँलाई अन्तिम क्वेसन तपाईँ भन्दै हुनुहुन्छ 200% राजसभाको ढुक्क भनेर भन्दै हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ एमालेको ढुक्क भनेर भन्दै हामी कसको कुरा पत्याउँछौँ यस्तो हाम्रो डिबेट होइन राजनीतिक विश्लेषण हो होइन एउटा कुरो के भन्दा एउटा पर्खर विद्वान र एउटा युवालाई केपी शर्मा ओलीजीले सम्मान गर्न सक्नु भएन किन भन्दा यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ यो काठको बथानमा होइन काठको बथानमा चाहिँ नि अब चाहिँ हाँस गएको जस्तो अवस्था छ किन मूर्खको अर्थ के त भन्दा यस्ता युवाहरूले त्यो खुट्टामा गएर भनौँ शरण परेर होइन अब हामीले भनौँ कि आफ्नो अधिकारको लागि जनमत क्रिएट गरेर क्रान्ति गरेर अधिकार मागेर होइन खोसेर लिन्छौँ त्यो एउटा कुरा किनभने केपीजीले यस्तो चाहिँ मान्छेले चिन्न सक्नु भएन भने उहाँ त एउटा नैतिक धरातललाई जिम्मेवार एउटा पिएचडी होल्डर मान्छे हो नि त उहाँले चाहिँ आफ्नो नैतिक खाउँ भने दिनभरिको शिकार नखाउँ भने कान्छुवाको अनुहार भन्छ जस्तो कुरा आयो नि त नैतिक धरातलमा उहाँले भनेको कुरा ठिक छ किनभने एउटा जिम्मेवार नेतृत्व र जिम्मेवार राजनीतिज्ञले तपाईँ भनाइ चाहिँ अब उहाँलाई चाहिँ एमालेले व्यवस्था गरेको अब उहाँले चाहिँ अर्को विकल्प रोज्नुपर्छ कुनै पार्टी चेन्ज गर्नुपर्छ भनेर तपाईँ होइन एमालेले त के भन्दा उहाँलाई चाहिँ नि उहाँको विद्वता पर्खरता एउटा युवालाई देश बनाउनको लागि अगाडि बढ्नुपर्छ पुस्ता रूपान्तरण गर्नुपर्छ भनेर एउटा गार्जियनसिप र एउटा अभिभावकत्व बनेर आफ्नो चाहिँ उत्तराधिकारी छान्न नसक्ने लठैतहरूको पछाडि लाग्नुभन्दा युवाको जमातले या पार्टी सिद्धान्त विचारभन्दा देश बन्नुपर्छ देश रहनुपर्छ देशमा चाहिँ विकास समृद्धि उन्नति प्रगति समृद्धि हुनुपर्छ भ्रष्टाचारी दुराचारी हुन घुसखोर तस्कर माफिया विदेशी एजेन्टहरूको चाहिँ के भन्दा पर्दाफास हुनुपर्छ कालकोठीमा राख्नुपर्छ भ्रष्टाचार गरेको सम्पत्ति छानबिन गर्छ देश बन्नुपर्छ देशका युवाहरूले यहाँ रोजगार पाउनुपर्छ यो देश हाम्रो कसै बाउको बिर्ता होइन भन्ने हिसाबमा चाहिँ युवाकै अगाडि बढेर सिद्धान्त नीति एउटै छ देश बनाउने उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ किन इलामको उम्मेदवार नमाने वाइ नट यो मेरो क्वेसन पनि हो क्या त्यो उनीहरूले के छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीबाट वाइ नट
जब देशको एउटा मुद्दा छ युवाले छ युवा पुण्य सरलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट इलाममा चाहिँ उम्मेदवार उठाउनु पर्यो भन्नु खोज्नु तपाईँले उठाउनु पर्यो पुण्य सर किन नउठाउने तपाईँले पार्टी परिवर्तन गर्ने हुनुहुन्छ कि उहाँको अब के तपाईँलाई उताबाट के अफर होइन, आइरहेछ सुन्नु न, त्यो त्यस्तो केही छैन। उहाँको कल्पनाशीलता, फारसाइडेडनेस, उहाँको आफ्नो निजी कल्पना र सम्पत्ति पनि हो उहाँको इमेजिनेसन। तर मैले त्यो तहसम्म सोचिसकेका छैन। अब परिस्थिति कसरी निर्माण हुन्छ, कसरी जाने भन्ने कुरो भोलिका दिनले तय गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यदि चाह्यो भने पुण्य गौतम चाहियो भने चाहिँ तपाईँ के चाहनु? होइन, पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले महसुस गरोस् न, त्यसपछि छलफल हुन सक्छ। हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धन्यवाद। थ्याङ्क यू।